यतिखेर स्काइपमा कोही आउनु भएको छ हामीसँग कुराकानी गर्नको निमित्त. नमस्ते, स्वागत छ यहाँलाई. नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म काठमाडौँ नितेश थापा बोल्दैछु. हजुर, यहाँको सिधा कुरा राख्न सक्नुहुन्छ. रवि सर, मेरो सिधा कुरा नेपालको खेलकुद क्षेत्रको बारेमा, विद्यमान परिस्थितिको बारेमा छ. हजुर, नेपाली राष्ट्रिय फुटबल टोलीले हालसालै जितेको एएफसी सोलिडिटी कपको फलस्वरूप पुनः एएफसी क्वालिफायर्स खेल खेल्ने मौका पाउँदैछ. तर अफसोस एन्फाको गैरजिम्मेवारीकाको कारणले बन्द प्रशिक्षण सुरु हुन नसकस हुने करिब निश्चित छ. तसर्थ विषयमा सरकारवालाको ध्यान आकर्षण गरियोस्. साथै राष्ट्रिय क्रिकेट टोलीले पनि चाँडै हङकङ, केन्या र युएई विरुद्ध खेल्ने भएको हुनाले यता पनि अलि सरकारवालाहरूलाई सचेत पारिस. धन्यवाद. यहाँलाई धेरै धेरै धन्यवाद छ. एन्फाकै फेरि विषय आएको छ. एन्फाको विषयमा योभन्दा अगाडिको कार्यक्रममा पनि हामीले प्रस्तुत गरेका छौँ. हामी फलोअप गर्नेछौँ यो लगायत हामीले उठाएका विषयहरूमा फलोअप गर्नेछौँ. यतिखेर पनि बेला भएको छ एउटा विश्रामको, र विश्रामपछि हामी फेरि प्रस्तुत हुनेछौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँगमा. विश्रामपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा. तपाईँका प्रश्नहरू हामीलाई फटाफट प्राप्त भइरहेका छन् विभिन्न माध्यमबाट. तर प्रश्न पठाउँदाखेरि डिटेल्सहरू पठाउनु होला. फोन नम्बरहरू पठाइरहनु भएको छैन, आफ्नो पुरा जानकारी पठाउनु भएको छैन. धेरैभन्दा धेरै जानकारी तपाईँले पठाउनु भयो भने हामीलाई त्यस उप फलोअप गर्न सजिलो हुन्छ. केही नामहरू पढ्न चाहन्छु. भर्खरै आएको इमेल्सहरूमा कपिल भट्टराईजी, कुमारजी, रविन कुमार सिंहजी, सोम कुमारजी, त्यसै गरी भीमप्रसाद सापकोटाजी साउदी अरबबाट, रमेश तामाङजी, मन्जित तामाङजी, रामु खनाल, रूपा रिमाल, उहाँहरू सबैको आएको छ. यहाँहरू सबैका प्रश्नहरू हामी लिनेछौँ र त्यसमा हामी काम गर्नेछौँ. अब अर्को विषयतर्फ लाग्न चाहन्छु. राजमार्गहरूमा होटल व्यवसायीहरू मन परि गर्छन्, त्यो तपाईँ हामीले भोग्दै आएका छौँ. तर सिन्धुलीमा स्वास्थ्य शिविर सञ्चालन गर्न गएका डाक्टरहरूको टोलीलाई होटल मालिकको मिलमतोमा प्रहरीले दुर्व्यवहार गरेको गुनासो हामी कहाँ आइपुगेको छ? पहिला यो रिपोर्ट हेरौँ. निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्न सिन्धुली र ओखलढुङ्गा गएका डाक्टरहरूको टोलीलाई प्रहरीले दुर्व्यवहार गरेको घटनाबारे केपी रेग्मीले हामीलाई इमेल गरेका छन्. उनले वीर अस्पतालका डाक्टर प्रकाश राज रेग्मी सहित 27 जनाको टोलीलाई प्रहरीले अनावश्यक दुःख दिएको बारे हाम्रो ध्यान आकर्षण गराएका छन्. स्वास्थ्य शिविर सञ्चालन गर्न गएको टोलीलाई प्रहरीले सिन्धुलीको बालटारमा रोकी अनावश्यक दुःख दिएको रेग्मीले उल्लेख गरेका छन्. होटेलमा खाना अर्डर गरेर नखाई गएपछि होटलवालाको उजुरीको आधारमा डाक्टरको टोलीलाई रोकिएको प्रहरीको भनाइ छ. उता डाक्टर रेग्मी भने आफूले खाना अर्डर नगरेको भने पटक पटक प्रहरीलाई भने पनि प्रहरीले होटेलवालासँगको मिलिमतोमा आफूलाई दुःख दिएको भनाइ छ. के हो त सिन्धुली बालचारको घटनाको यथार्थ? यस विषयमा कुरा गर्न हामीले सम्पर्क गरेका छौँ जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक सुभाष बोहरालाई. सुभाषजी नमस्ते, स्वागत छ तपाईँलाई. नमस्कार हजुर. यो घटनाको बारेमा जानकारी के भएको छ? के भयो? के यसको किन यस्तो भएको हो? राजमार्गमा यस्तो किसिमको घटनाहरू धेरै सुनिन्छन्, छोटकरीमा टु द पोइन्ट बताइदिनुहोस् न. अब यो घटना 73 साल मङ्सिर 8 गते बुधबारको अन्दाजी दिनको 12 बजीतिर घटना हो. हजुर. साहित्य साहबहरू काठमाडौँबाट ओखलढुङ्गातिर मुटु जाँच शिविरमा गइरहनु भएको थियो. हजुर. हामीलाई प्राप्त जानकारी अनुसार त्यो गाईको स्टाफले होटल साहबलाई खाना तयार गर्नुहोस्, हामी आउँदैछौँ भनेर उहाँले अर्डर गरिसक्नु भएको रहेछ. हजुर. जब त्यो होटलमा पुग्नुभयो उहाँहरू पनि खाना नखाई अगाडि बढ्नुभयो. हजुर. खाना नखाई अगाडि बढेपछि होटल साहबले हाम्रो त्यहाँको नजिकको प्रहरी चौकी ग्वालटारमा चाहिँ फोन गरेर हजुर हामीले यसरी यसरी अर्डर गर्नुभएको थियो खाना. हजुर. तर हाम्रो खाना नखाइकन चाहिँ उहाँहरू गइदिनु भयो, हामीलाई घाटा पर्ने भयो, एकैछिन चेक पोइन्टमा गाडी रोकिदिनु पर्यो भनेर होटलको मालिक टेकबहादुर तामाङले रिक्वेस्ट गर्नुभयो. हजुर. त्यही रिक्वेस्टको आधारमा हाम्रो चौकीको इन्चार्ज असय जीवन शाहले हजुर उहाँहरूलाई सामान्य सोधपुछ गर्नुभयो, सामान्य जानकारी गराउनु भयो होटल मालिकले के भन्नुभयो भन्ने कुरो. त्यति बेला डक्टरहरूको टोलीले हाम्रो प्रहरीसँग चाहिँ डिस्कस गर्नुभएछ. अब हजुर डिस्कस सुनिरहनु भएको छ? हजुर हजुर हजुर. डिस्कस गर्नुभयो त, खास सामान्य कुराकानी भएको हो. थापामा आज जस्तो सञ्चार माध्यममा आज जस्तो प्रहरीले चाहिँ अब डाक्टर साहबसँग मेरो केही बेर अगाडि कुराकानी भएको छ. डाक्टर साहबले के भन्नु भएको छ भने घटना त्यस्तो होइन, फोन गरियो हामी आउँदैछौँ भनेर जानकारी गराइयो, खाना उहाँहरूको अलरेडी तयार भइसकेको थियो तर उहाँहरूलाई हतार भएको र त्यहाँ पुग्दाखेरि बस्ने ठाउँ नभएको कारणले गर्दा, खाना तयार पनि नभएको कारणले गर्दाखेरि उहाँहरूले अर्डर गर्नुभएको थिएन, यथार्थ यस्तो भन्नुहुन्छ डाक्टरहरूको टोली. हजुर,
अब हामीले होटल मालिक टेकबहादुर तामाङसँग कुरा बुझ्दा उहाँले स्पष्ट रूपमा खुर्कोटबाट अर्डर गरिसक्नु भएको रहेछ। होटल मालिकको मात्र कुरा सुनेर भएन नि, अर्डर गर्ने डाक्टरहरूको टोलीको पनि त कुरा सुन्नु पर्यो नि डिएसपी साहब। त्यो त हो तर डाक्टर साहब र होटल मालिकको बिचको बिजनेस के छ त्यो हाम्रो सरकारको विषय भएन। अनि तपाईँले तपाईँले जो जवान उहाँ के भन्नु प्रहरी हवलदार हुनुहुन्थ्यो वा असै साहब, असै साहबलाई किन कारवाही गर्नु पर्यो? तपाईँले असै साहबलाई कारवाही चाहिँ किन गर्नुभएको त जब गल्ती छैन भने? असै साहबलाई कारवाही गरिएको छैन हजुर। जब छापामा आयो अनलाइन चाहिँ खबरमा जब यो सम्बन्धी समाचारहरू प्रकाशित भए हजुर हामीले हाम्रो जिल्ला प्रहरी कार्यालयबाट नै एकजना सिनियर अफसरको टोली कारवाही गर्यो हामीले उहाँलाई सार्यौँ भनेर भन्नुभएको छ नि त। होइन, उहाँलाई कारवाही गरिएको सारिएको होइन, त्यहाँको असै जो इन्चार्ज थियो पहिलाको ऊ ट्रेनिङमा गएको हुनाले ट्रेनिङ अवधिको अवधि भरको लागि अर्को हामीले असै पठाएका थियौँ हजुर। त्यो घटना 8 गतेको हो तर उसले हामीले जिल्ला तानेको मङ्सिर 21 गतेको हो। खैर तपाईँहरू दुवैको कुरा बाजिएको छ यहाँ, तर हामी यतिखेर यो घटनालाई किन उठाइरहेका छौँ भने यो प्रतिनिधि घटना हो, राजघाट मार्गमा यस्ता घटनाहरू भइरहन्छन्। मानिसहरू होटल साहुहरूसँग मिलेर अथवा प्रहरी पनि त्यसमा सहभागी भएर भएका केही घटनाक्रमहरूका बारेमा गुनासाहरू बेला बेलामा तपाईँहरूले पनि सुनिरहनु भएको छ र यही समयमा प्रहरी मेरो साथी पुलिस माई फ्रेन्ड भनेर अभियान चलाउनु भएको थाहा हुँदा पुलिस माई फ्रेन्ड भएको महसुस गराउनुहोस्। डाक्टर साहबहरूको टोलीले त्यो महसुस गर्न सक्नु भएन। हामी चाहन्छौँ यो घटनालाई राम्रोसँग अध्ययन गरियोस् र यदि कसैको दोष छ भने कारवाही होस् र त्योभन्दा पनि ठुलो कुरा सेवामा सुधार होस्, हामी यही चाहन्छौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।